VoLTE सर्भिस Xiaomi Xiaomi ब्रान्डको र यसको सब्सिडियरी ब्रान्डहरुमा चाहिँ ब्रान्डको फोनहरुमा कसरी हामीले इनेबल गरेर चलाउन सक्छौं भनेर यो भिडियोमा शेयर गर्नेछु। यो भिडियोमा मैले पुरा प्रोसेस देखाउँछु तपाईहरुलाई कसरी गर्न सकिन्छ भनेर। र अर्को मैले अगाडिको बनाएको भिडियोमा चाहिँ ओभरअल सम्पूर्ण फोनहरुको लागि हामीले कसरी VoLTE सर्भिस अन गर्न सक्छौं, कसरी चलाउन सक्छौं, VoLTE सर्भिस भनेको के हो लगायतका कुराहरु मैले अगाडिको भिडियोमा राखेको छु। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। साथीहरु सुरुमा चाहिँ अब हामीले नेपाल टेलिकमले जुन फोन सेटहरु देखाएको थियो त्यो फोनमा पनि नपर्ने मेरो यो फोनमा यो Xiaomi को POCO या फोन हो। यो Xiaomi हुँदैखेरि बनाएको फोन थियो तर अहिले चाहिँ POCO भन्ने छुट्टै सब्सिडियरी ब्रान्ड पनि आइसकेको छ Xiaomi को। त्यो हिसाबले चाहिँ POCO को फोनहरुमा पनि धेरै फोनहरुमा सपोर्ट गर्छ, Xiaomi को अरु फोनहरुमा पनि धेरै फोनमा सपोर्ट गर्छ। तर त्यो लिस्टमा नभएको फोनहरुमा पनि सपोर्ट गर्छ। जस्तै यो फोनमा मलाई सपोर्ट गरिसकेको छ। अब यसले मैले कसरी गरे ती कुराहरु चाहिँ तपाईलाई यहाँनेर देखाउँछु र त्यही यो कुराहरु है। म चाहिँ अब यहाँ सुरु गर्छु तपाईलाई कसरी देखाउने भनेर, कसरी गर्ने भनेर। अलराइट, सुरुमा मैले सुरुदेखि नै प्रोसेस तपाईलाई देखाउन चाहे यहाँनेर मोबाइलको स्क्रिन तपाईले देखिरहनु भएको छ। अब सुरुमा चाहिँ हामीले *444 गरेर तपाईले 4G एक्टिभेट गर्नुहुन्छ अनि VoLTE सर्भिस एक्टिभेट गर्नुहुन्छ 2 नम्बरमा गएर। यो तपाईले गरिसक्नु भएको छ, मैले अलरेडी गरिसकेको छु। अब यति गरिसकेपछि अब हाम्रो सेकेन्ड प्रोसेस के हुन्छ भन्दाखेरि हामी Xiaomi को फोनमा हो भने चाहिँ *# VoLTE # गरेर चाहिँ यसलाई हामीले VoLTE क्यारियर चेक वाच डिसेबल गरौँ। VoLTE सर्भिस क्यारियर डिसेबल भइसकेको छ। अब हामी चाहिँ वाइफाई को लागि पनि कुरा गर्छौं। VO वाइफाई को लागि *# V भनेको V यहाँ छ, O र 6 मा छ O, अनि W यहाँ छ, I यहाँ छ, F यहाँ छ, I यहाँ छ। वाइफाई भयो नि *## ल VO वाइफाई क्यारियर चेक वाच डिसेबल भनेर यहाँ चाहिँ हामीलाई मेसेज देखाइसकेको छ। अब हामी यहाँनेर कहाँ जान्छौं भन्दाखेरि तपाईको यो सिम कार्ड एन्ड मोबाइल नेटवर्क भन्ने छ। यहाँनेर गइसकेपछि तपाईको दुईटा सिम छ हैन। अब मेरो चाहिँ अभियसली दुईटा छ। यहाँ चाहिँ युज मोबाइल डाटा ड्युरिङ VoLTE कल अन सेकेन्डरी सिम भनेको छ। मैले ओके गरे। अब यहाँनेर और यो तपाईको जुन सिम कार्ड छ त्यसमा चाहिँ युज VoLTE सर्भिस भनेको छ, त्यसलाई चाहिँ अन गर्नु पर्यो तपाईले। दोस्रोमा तपाईले एक्सेस पोइन्टमा गएर यहाँनेर एक्सेस पोइन्ट क्रिएट गर्नुपर्ने हुन्छ VoLTE सर्भिसको लागि। VoLTE यो सर्भिसको नाम लेख्नुहोस् हैन। त्यसपछि APN चाहिँ IMS भनेर लेख्नुहोस् र तपाईको यहाँनेर APN टाइप पनि IMS लेख्दिनुस् र यसलाई मोडमा गएर सेभ गरिदिनुस्। सेभ भइसकेको छ यो। अब यति गरिसकेपछि तपाईको यहाँनेर यो बारमा VoLTE सर्भिस देखाउँछ। प्लस मैले जस्तै 1415 मा फोन गरे भने यहाँ चाहिँ भिडियो कलको अप्सन पनि देखाइरहेको छ र कल गर्दाखेरि यहाँनेर तपाईले यहाँनेर देख्न सक्नुहुन्छ SD लेखिरहेको छ हैन। यहाँनेर भिडियो कलको अप्सन पनि पहिला देखाउँदैन, अहिले देखायो। यतै SD देखिरहेको छ है। त्यसैगरी यहाँनेर VoLTE सर्भिसको पनि तपाईले देख्न सक्नुहुन्छ। ओके, थ्यांक यू सो मच है तपाईले भिडियो हेरिदिनु भयो। र अब यो सम्बन्धी धेरै कुराहरु आइरहेको छन्। अब यसमा चाहिँ SD कल तपाईले VoLTE सर्भिस अन गरेको मोबाइलबाट VoLTE सर्भिस अन गरेको मोबाइलमै फोन गर्नुपर्ने हुन्छ तपाईले यसको सर्भिस लिनको लागि। र तपाईलाई मैले एउटा कुरा अर्को पनि यहाँ देखाउन चाहे। यो 100 मिनेट चाहिँ VoLTE सर्भिस फ्री लिनको लागि तपाईले *111# गर्नुभयो भने 100 मिनेट फ्री आउँछ 28 दिनको लागि। एक अठाउनु भयो भने चाहिँ तपाईको अलरेडी सब्स्क्राइब भनेको छ। यहाँ मेसेज बक्समा गएर मैले साथीहरु तपाईले यहाँनेर देख्न सक्नुहुन्छ मेरो 100 मिनेट चाहिँ VoLTE NT2 नेपाल टेलिकमको नेपाल टेलिकममा फोन गर्ने पैसा चाहिँ कल अफर चाहिँ मलाई भ्यालिड भएको छ। मैले फोन गर्न सक्छु। एनी हो कुरा। थ्यांक यू सो मच फर वाचिङ। Keep loving, keep supporting. भिडियोलाई शेयर गर्नु होला र अगाडिको भिडियोलाई पनि शेयर गरेर जतिसक्दो धेरै मान्छेहरुसँग पुर्याइदिनु होला। र Xiaomi को फोन छ भने Xiaomi ब्रान्डको फोन छ, Xiaomi ब्रान्डको फोनहरु छ भने तपाईले POCO फोन छ भने POCO ब्रान्डको फोन, Xiaomi ब्रान्डको फोनहरु छ भने चाहिँ तपाईले obviously यो काम गर्न सक्नुहुन्छ हैन। Redmi को फोनमा पनि गर्न सक्नुहुन्छ, Xiaomi को फोनमा पनि गर्न सक्नुहुन्छ, Xiaomi अनि अर्को POCO को फोनमा पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ VoLTE सर्भिसलाई अन गरेर you can enjoy the service. Thank you so much for watching. Keep loving, keep supporting.